गरिएका शहीदहरू औपचारिक रूपमा राष्ट्रिय शहीदको दर्जा प्राप्त गर्न सकेनन् किनभने त्यो औपचारिक ढङ्गले त्यसलाई दर्ता नगरिएको हुनाले त्यसलाई राजपत्रमा प्रकाशित नगरिएको हुनाले राष्ट्रिय शहीदको चाहिँ सम्मान प्राप्त गर्नबाट हाम्रा हजारौँ शहीदहरू वञ्चित भए मैले यो पटक मैले प्रधानमन्त्रीको रूपमा त्यो अधुरो कामलाई पुरा गर्नै पर्छ भन्ने सङ्कल्प लिएको हुनाले त्यो सङ्कल्पको साथ हजारौँ शहीदहरू जो जनयुद्धका शहीदहरू अरू पनि शहीदहरू छन् तर हाम्रो जिम्मेवारी मुख्यत जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई सम्मान गर्नु थियो राष्ट्रिय शहीदको सम्मान त्यो सम्मान गर्ने कार्य पुरा भएको छ यहाँ अहिले तपाईँहरूले कुरा अलिअलि उठाउनु भयो यहाँ छुट भएका केही म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु झन्डै तिन हजार छुट भएकाको चाहिँ सहिद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित भइसक निर्णय भइसकेको छ गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ त्यसो गर्दा अर्को तिन हजार छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइ नै सकेको छ त्यहाँ अब हामी दुविधामा बस्नु पर्दैन अझै केही छुट भएको छ भने हामीले त्यो छुट भएको बाँकीको पनि लिस्टिङ गर्दैछौँ र त्यसलाई पनि घोषणा गरिन्छ फेरि विचार मिल्नेहरू एउटै केन्द्रमा आबद्ध हुने पहल पनि हामीले बढाएका छौँ मलाई विश्वास छ तपाईँ सहिद प्रतिष्ठान नेपालसँग सम्बन्धित पदाधिकारीहरू र तपाईँ सबै सहिद बेपत्ता योद्धा परिवारले पनि यो प्रक्रियामा सबै क्रान्तिकारीहरूलाई समाजवादीहरूलाई समाजवादी उद्देश्य बोकेका वैज्ञानिक समाजवादको उद्देश्य बोकेका शक्तिहरूलाई एकै ठाउँमा ल्याउन तपाईँहरूले पनि आफ्नो ठाउँबाट केही ठोस कार्यक्रम बनाएर पहल गर्नुहोस् कुरा हामी कहीँ न कहीँ हामी सबै मूल नेतृत्वदेखि तपाईँ हामी सबै पनि अलिकति चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारीप्रति उदासीन जनयुद्ध सहिदहरू बेपत्ता योद्धाहरूप्रति घोर प्रतिक्रियावादी प्रतिगामी तानासाहहरू षड्यन्त्रकारीहरूले खुलेआम गाली गलोज अपमान गर्दा पनि हामी टुलु टुलु हेरेर बस्ने भएका छौँ तपाईँहरूले कतिको महसुस गर्नुभएको छ अस्ति भर्खरै र लगातार सत्र हजार भन्ने भाषा बनाउन खोज्छ मा